ल के छ स्क्रिन देखेका छौ हेर त हजुर सर नै हजुर हजुर के छ सर ल ल तिमीहरुको बुक नै मैले अगाडि ठ्याक्क राखिदिएको छु है तिमीहरुको साथमा बुक पनि छ होला हैन हामीले एउटा क्लास त यो इलिप्सको बारेमा गरिसकेका थियौं त्यही पनि अब धेरै लामो समय भएको हुनाले त्यसैबाट सुरु गरौँ भनेर मैले च्याप्टर 2 बाटै सुरु गरे हस् हस् अब सबैभन्दा पहिला इलिप्स र हाइपरबोला प्याराबोला भनेका कोनिक सेक्सनका तीनवटा पार्टहरु त्यसकारण हामी कोनिक सेक्सन भनेको के हो भन्ने पहिला बुझ्नुपर्छ A conic section is a locus of point which moves in a plane such that its distance from a fixed point is in constant ratio to its distance from the fixed state line भन्यो है यो कोनिक सेक्सन हुनको लागि के हुनुपर्छ भनेर यसले भन्यो भने कोनिक सेक्सन इज द लोकस अफ point को लोकस हो which moves in a plane मा moves गर्छ such that its distance from a fixed point is in the constant ratio to its distance from the fixed state line भन्यो एउटा फिक्स्ड पोइन्ट पनि हुनु पर्यो है यसलाई फिक्स्ड पोइन्ट मानौ अनि अर्को फिक्स्ड स्टेट लाइन हुनु पर्यो फिक्स्ड पोइन्ट र फिक्स्ड स्टेट लाइन ल यसलाई स्टेट लाइन मानौ फिक्स्ड पोइन्ट र फिक्स्ड स्टेट लाइनबाट अब एउटा मुभिङ पोइन्टको रेशियो अरे ल मानौ यो मुभिङ पोइन्ट हो pxy भन्ने एउटा मुभिङ पोइन्ट हो यो जसै मुभ गर्छ मुभ गर्ने बेला के गर्छ भने यो फिक्स्ड पोइन्ट है यो फिक्स्ड पोइन्टलाई ल फिक्स्ड पोइन्ट भनौँ न अहिले फिक्स्ड पोइन्ट यो फिक्स्ड पोइन्ट भनेको पनि यो चल्दैन यो फिक्स्ड स्टेट लाइन हो यो फिक्स्ड पोइन्ट हो पोइन्ट अनि त्यसपछि यतापट्टिको के हो त फिक्स्ड स्टेट लाइन हो स्टेट लाइन मध्ये कसैको आवाज आइरहेको छ त्यसलाई म्युट गर ल फिक्स्ड पोइन्ट देखि फिक्स्ड हेर है यो मुभिङ पोइन्टको लोकस फिक्स्ड पोइन्ट देखि फिक्स्ड स्टेट लाइन सम्मको यहाँबाट यहाँसम्मको डिस्टेन्स मानौ फिक्स्ड पोइन्ट भनेको यदि फिक्स्ड पोइन्टलाई सी मान्यौ र मुभिङ पोइन्टलाई पी मानौ अब यो चाहिँ x डैश भन्ने मानौ यो फिक्स्ड स्टेट लाइन जसलाई डाइरेक्ट्रिक्स पनि भनिन्छ भनेपछि यो यस्तो मुभिङ पोइन्ट को बाटो यस्तो मुभिङ पोइन्ट को बाटो यसरी जान पनि सक्छ अर्को तरिकाले जान पनि सक्छ यो पी भनेको यसरी घुम्छ है मुभिङ पोइन्ट हो यो अब यो मुभिङ पोइन्ट मानौ यो यहाँ पुग्यो ल यहाँ पुग्दै गर्दाखेरि यसको डिस्टेन्स यहाँनेर यो डिस्टेन्स र यहाँबाट यहाँसम्मको यो डिस्टेन्स हुनु पर्यो भनेको अर्थ ल यहाँ पी भनेको त मुभिङ पोइन्ट यहाँ पुगेछ अब यहाँनेर ल डिस्टेन्स हेर्दै गर्दाखेरि यो पीसी भनेको एउटा डिस्टेन्स हो फिक्स मुभिङ पोइन्ट देखि फिक्स्ड पोइन्ट सम्मको डिस्टेन्स र मुभिङ पोइन्ट देखि फिक्स्ड स्टेट लाइन सम्मको डिस्टेन्स भनेको पीएम यो कन्स्ट्यान्ट हुनुपर्छ रे यसको रेशियो हेर है which moves in a plane such that its distance from a fixed point is in the constant ratio to its distance from the fixed line अरे right fixed state line सम्मको डिस्टेन्स र फिक्स्ड पोइन्ट सम्मको डिस्टेन्सको रेशियो कन्स्ट्यान्ट हुन्छ भनेछ भनेपछि पहिला फिक्स्ड पोइन्ट सम्मको डिस्टेन्स अपन फिक्स्ड स्टेट लाइन सम्मको डिस्टेन्स भनेको कन्स्ट्यान्ट आउँछ अरे कन्स्ट्यान्ट भएको बेलामा अब कन्स्ट्यान्ट भनेको कति हो थाहा छैन यो कन्स्ट्यान्टलाई हामी इसेन्ट्रिसिटी ई भन्छौँ क्या हेर है के गरेको त भन्दाखेरि यो मुभिङ पोइन्ट हो यो मुभिङ पोइन्ट जानेर नि जान सक्छ यहाँनेर हुन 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 सक्छ तर फिक्स्ड पोइन्ट पनि चेन्ज हुँदैन यो फिक्स्ड पोइन्ट हो यो फिक्स्ड स्टेट लाइन पनि चेन्ज हुँदैन यो फिक्स्ड स्टेट लाइन हो अब यो मुभिङ पोइन्टको डिस्टेन्स फिक्स्ड पोइन्ट सम्मको र फिक्स्ड स्टेट लाइन सम्मको रेशियो यो अपन यो गर्दाखेरि ई आउनु पर्यो जस्तो यहाँ यस्तो भयो भने यो डिस्टेन्स बाइ यो डिस्टेन्स भनेको ई आउनु पर्यो यो डिस्टेन्स अपन यो डिस्टेन्स भनेको पनि ई आउनु पर्यो जस्तो अर्को कुनै पोइन्ट रहेछ भने यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स
यो अपन यो भनेको ई आउनु पर्यो क्या। त्यसो भने फिक्स्ड मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्सलाई त्यो रेसियो कन्स्ट्यान्ट एउटा कुनै नम्बर आयो भने त्यो कन्स्ट्यान्ट रेसियो भएको लोकसलाई हामी कोनिक सेक्सन भन्दा रहेछौँ। कोनिक सेक्सनका रूपहरू तीनवटा पार्ट हुन्छन् होला। एउटा यस्तो, यसलाई इलिप्स भन्थ्यो होला, अर्को चाहिँ प्याराबोला हुन्थ्यो होला, अर्को चाहिँ हाइपरबोला। फेरि अब हाइपरबोला भनेको चाहिँ के हुन्थ्यो, दुवैतिर ओपन भएको। अब प्याराबोला भनेको कुनै एउटा एक्सिसलाई आधार मानेर बनाएका फिगरहरू हुन्थे। अब यस्तो पार्ट होला। अब हाइपरबोला भनेको त यस्तो हुनु पर्यो कि त्यसको इन्फिनिटीमा गएर टच हुने गरी एसिम्प्टोट्सहरू हुने इन्फाइनाइट कर्भ हुन्छ। त्यसकारण अब हामीले के गर्ने, सबैभन्दा पहिला यो डेफिनेसन जान्नु पर्यो, राइट। A conic section is a locus of point which moves in a plane such that its distance from a fixed point is in the constant ratio to its distance from the fixed straight line भन्ने कुरा। अब फेरि जब त्यो रेसियोलाई यदि ई मान्यो भने, जस्तो फिक्स्ड पोइन्टलाई फोकस भनिन्छ। माथि भएको एउटा फिक्स्ड पोइन्ट भनेको थिएँ नि मैले, फिक्स्ड पोइन्टको नाम फोकस हो। फिक्स्ड स्ट्रेट लाइनलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ है। अघि भनेको फिक्स्ड पोइन्ट र फिक्स्ड स्ट्रेट लाइन थियो अनि मुभिङ पोइन्ट थियो नि, मुभिङ पोइन्टको बाटो हेरेका थियौ। अब यो फिक्स्ड पोइन्टलाई फोकस भनियो, फिक्स्ड स्ट्रेट लाइन डाइरेक्ट्रिक्स भनियो, यिनीहरूको आफ्नो नाम हो यो। अनि त कन्स्ट्यान्ट रेसियो भनेको ई, फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स, यो डिस्टेन्स अपन यो डिस्टेन्स गर्दा आएको नम्बर, जसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ, राइट। कन्स्ट्यान्ट रेसियोलाई इसेन्ट्रिसिटी भन्छ। अब द कोनिक सेक्सन, द इसेन्ट्रिसिटी इज डिनोटेड बाई ई। माथिको डेफिनेसनमा भएका तीनवटा वर्डहरू, एउटा के वर्ड त भन्दाखेरि फिक्स्ड पोइन्ट भनेको थियो, त्यसलाई फोकस भन्यो। फिक्स्ड स्ट्रेट लाइन भनेको थियो, डाइरेक्ट्रिक्स भन्यो। कन्स्ट्यान्ट रेसियो भनेको थियो, त्यसलाई इसेन्ट्रिसिटी भन्यो र ईले जनाइन्छ भन्यो। अब सबै इलिप्स, प्याराबोला, हाइपरबोला सबै त्यही कन्स्ट्यान्ट रेसियो कस्तो छ त्यही अनुसारको अगाडि बढ्छ है। कन्स्ट्यान्ट रेसियो भनेको के त भन्दाखेरि, जस्तो ई को भ्यालु 1 भन्दा सानो भयो भने, राइट, कन्स्ट्यान्ट रेसियो लिँदै गर्दाखेरि 1 भन्दा सानो हो रहेछ भने त्यति बेला इलिप्स बन्छ। ठ्याक्कै 1 रहेछ भने प्याराबोला बन्छ। अनि 1 भन्दा ठुलो रहेछ भने हाइपरबोला बन्छ। भनेपछि यिनीहरूको डेफिनेसन कहाँबाट आयो भन्दा कोनिक सेक्सनबाट आयो। कोनिक सेक्सनमा ई को भ्यालु, इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा सानो छ भने कोनिक सेक्सन के हुँदो रहेछ, इलिप्स बन्दो रहेछ। त्यही कोनिक सेक्सनमा इसेन्ट्रिसिटीको भ्यालु 1 हुन्छ भने प्याराबोला बन्दो रहेछ। त्यही कोनिक सेक्सनमा अब इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा ठुलो भएको केस रहेछ भने त्यो हाइपरबोला भन्दो रहेछ। भनेपछि यिनीहरूको डेफिनेसन दिनको लागि हामी अहिले इलिप्समा थियौँ। त्यसो भने इसेन्ट्रिसिटी लेस देन 1 भएको फिगर हामी मात्र पढ्छौँ अब यो टपिक्सभित्र। त्यति बेला इसेन्ट्रिसिटी लेस देन 1 हुनको लागि यस्तो सेप आइपुग्छ। अब यसको हामीले इक्वेसन फर्मेसन गर्नुपर्ने हुन्छ। इलिप्सको स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स कहिलेकाहीँ इक्वेसन फर्मेसन नै गर्नको लागि पनि क्वेसन सोधे जस्तो लाग्छ है। अब यहाँनिर यो इक्वेसन फर्मेसन गर्नको लागि यो माथिको कुरा बरु त्यति धेरै फोकस गर्नुपर्ने छैन। इन्टरसेक्सन अफ द राइट सर्कुलर कोन एन्ड द प्लेन, यो एउटा प्लेन र राइट सर्कुलर कोनको इन्टरसेक्सन गर्ने भने इलिप्स आइपुग्छ भन्न खोजेको हो यो। अब यसलाई चाहिँ हामी त्यो राइट सर्कुलर, द इन्टरसेक्सन अफ राइट सर्कुलर कोन एन्ड द प्लेन भनेर यदि युट्युबमा गएर हान्यो भने यो फर्मेसन कुरा देखाउँछ त्यहाँ। अहिले मैले त्यसको बारेमा त्यति धेरै अगाडि बढिनँ। अब हामीलाई चाहिएको के हो भने स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स हो, राइट। अब हामीलाई स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेको अब यस्तो फिगरमा, मैले यो क्लासमा नि पढाएको एक दिन याद छ होला, तिमीहरू भुलिसक्यौ कि भनेर मात्र यहाँ मैले सुरु गरेको। त्यसको लागि लेट यस बी द फोकस। अब यसलाई एक्सप्लेन गर्ने के एउटा यस्तो फिगर याद गर्नु पर्यो। यो फिगरमा अब यसले केलाई जनाउँछ, यहाँको सबैले, जस्तो यहाँ यसले केलाई जनाउँछ, यस र यस ड्यासले केलाई जनाउँछ, सीले केलाई जनाउँछ, ए र ए ड्यासले केलाई जनाउँछ, पीले केलाई जनाउँछ, यो दुईवटा स्ट्रेट लाइनले केलाई जनाउँछन्। अनि त्यसपछि यहाँबाट यहाँ परपेन्डिकुलर ड्र गरेको, अर्थात् यिनीहरू एल ड्यासले केलाई जनाउँछ, पीएन यहाँ पनि परपेन्डिकुलर ड्र गरेको, यो सबै कुरा। अनि बी ड्यासले केलाई जनाउँछ, ए ड्यासले केलाई जनाउँछ, सबै कुरा के गर्नु पर्यो हामीले एक्सप्लेन गर्नु पर्यो हो। त्यसको लागि पहिला चाहिने कुरा एक्सप्लेन गरिहालौँ। त्यसको लागि हामी सुरुमै यो यहाँको यो स्लाइड अनुसार हेर, लेट यस बी द फोकस।
किनकि अब इलिप्स डिफाइन गर्ने बेलामा फिक्स्ड पोइन्ट र फिक्स्ड स्ट्रेट लाइन भएन भने इलिप्स बन्दै बन्दैन। कोनिक सेक्सन बन्दैन, कोनिक सेक्सनमा इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा सानो भएमा बल्ल के हो त इलिप्स हो। त्यसकारण सबैभन्दा इम्पोर्टेन्ट यहाँ के रहेछ, फिक्स्ड पोइन्ट पनि डिफाइन गर्नु पर्यो, फिक्स्ड स्ट्रेट लाइन पनि डिफाइन गर्नु पर्यो। त्यसकारण सुरु कहाँबाट गरेर लिएर लेट यस बी द फोकस भन्यो यो फिक्स्ड पोइन्ट हो भनेको क्या, यसले फिक्स्ड पोइन्टलाई जनायो। अनि जेडएम बी द डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्स भनेको त फिक्स्ड स्ट्रेट लाइन भनेको छ नि माथि, त्यो फिक्स्ड स्ट्रेट लाइन भन्यो। अब यो दुईटाको आधारमा अब हामीले के बनाउँछौँ, फिगर बनाउँछौँ। फिक्स्ड पोइन्ट यस हो, फिक्स्ड स्ट्रेट लाइन जेडएम हो। त्यसो भने यो दुईटाको सहयोगबाट हामी के गर्छौँ, हामी इलिप्स निकाल्छौँ, के अरे ड्र गर्छौँ। ड्र यस जेड भनेको के हो त परपेन्डिकुलर, त्यो डाइरेक्ट्रिक्समा परपेन्डिकुलर ड्र गरेको। अनि यस जेड इन्टरनल्ली डिभाइड्स यस जेड इन्टरनल्ली एट ए एन्ड एक्सटर्नल्ली एट ए ड्यास इन द रेसियो अफ E:1 भनेपछि हामी एउटा फिगरमा देख्न सक्छौँ। योभन्दा पछाडिको स्लाइडमा फिगर हेरौँ, त्यो फिगर यस्तो फर्ममा हुन्छ। यहाँ भएको पहिला यसबाट सुरु गरौँ। यसबाट के सुरु गर्यो भन्दाखेरि यस भनेको यो फिक्स्ड पोइन्ट हो, अनि जेडएम भनेको डाइरेक्ट्रिक्स हो, राइट। यो फिक्स्ड स्ट्रेट लाइन हो, यो फिक्स्ड पोइन्ट हो। अब फिक्स्ड पोइन्ट र फिक्स्ड स्ट्रेट लाइन हामी मानिसक्यौँ भने अब यहाँबाट के गर्छौँ, यसबाट जेडमा परपेन्डिकुलर ड्र गरौँ भनेको छ, यो परपेन्डिकुलर ड्र गरौँ। अनि यस जेडले त्यो इलिप्समा के हुन्छ, अब चाहिँ इन्टरनल र एक्सटर्नल्ली भनेको छ क्या। जस्तो यसको यो लाइनको बिचमा कहाँ कट हुन्छ भन्दाखेरि एमा कट हुन्छ। अब बिचमा भन्दा अब बाहिरपट्टि कट गर्नु पर्यो भने त हामीले यस्तो बाहिरपट्टि कट भएकोलाई एक्सटर्नल्ली भन्छौँ नि। यो बाहिरपट्टि कहाँ छ ए ड्यासमा पनि कट भएको छ। यो मुभिङ पोइन्ट पी भनेको मुभिङ पोइन्ट हो। यो यसरी मुभिङ गर्दै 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 जाँदाखेरि यसले दुई ठाउँमा कट गर्दो रहेछ। यो पी भनेको मुभिङ पोइन्ट हो। त्यसकारण अब यहाँ के गरौँ, यसलाई के मानौँ, फिक्स्ड पोइन्ट मानौँ, जेडएमलाई फिक्स्ड स्ट्रेट लाइन मानौँ। यसदेखि जेडएममा यस जेड भनेको परपेन्डिकुलर ड्र गरौँ। अनि त्यस पछाडि यस जेडलाई मुभिङ पोइन्टले इसेन्ट्रिसिटी र E:1 भनेपछि यस जेड बाई के अरे एजेड भनेको ई हुन्छ भनेको हो क्या। त्यो यस जेड बाई एजेड भनेको यस ए बाई एजेड, यस ए अपन एजेड भनेको त्यो भनेको के हुन्छ, ई हुन्छ। यो किनभने मुभिङ पोइन्टदेखि यो फिक्स्ड पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टदेखि स्ट्रेट लाइनसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, इसेन्ट्रिसिटी मान्छौँ। अब यस जेड बाई एजेड भनेको के हुन्छ, ई भन्नु र ई अपन 1 भन्नु एउटै होइन, त्यही भएर त्यहाँ E:1 भनेको छ क्या। अब इन्टरनल्ली र एक्सटर्नल्ली यो पनि त त्यही हो। जस्तो यहाँनिर जाँदाखेरि नि त एउटा मुभिङ पोइन्ट भनेको के हुन्छ, ए ड्यास भयो। अनि के हुनु पर्यो त भन्दाखेरि फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको भनेपछि यो फिक्स्ड पोइन्ट भनेको यो यस हो, यसदेखि एसम्म। अब यहाँनिर यसदेखि एसम्मको डिस्टेन्स अपन अनि ए ड्यासदेखि जेडसम्मको डिस्टेन्स गर्दाखेरि के आउँछ, इसेन्ट्रिसिटी ई नै आउँछ। त्यसकारण त्यो पनि E:1 हो। यो इन्टरनल्ली यो बिचैमा परेको छ, इन्टरनल्ली भयो, बाहिरपट्टि परेको छ यसलाई एक्सटर्नल्ली भयो। अब त्यसको लागि यस ए भनेको EAZ भन्ने त्यही हो। ल यसदेखि एसम्मको डिस्टेन्स अपन ए अपन जेडसम्मको डिस्टेन्स भनेको ई हो। त्यसकारण यस ए भनेको EAZ भन्ने हुन्छ। त्यस्तै गरी यस ए ड्यास भनेको यस ए ड्यास अपन ए ड्यास जेड भनेको पनि के हुन्छ, ई हुन्छ। त्यसकारण यस ए ड्यास भनेको EA ड्यास जेड भन्ने भयो। यो इसेन्ट्रिसिटीको माथिको डेफिनेसन अनुसार फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन यो फिक्स्ड पोइन्टबाट, फिक्स्ड पोइन्ट भनेको यस हो, फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन फिक्स्ड पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स इक्वल टु ई हुन्छ। भनेपछि के हुनु पर्यो, यस ए अपन अगाडिको डेफिनेसन यस ए अपन यस जेड होला। यस जेड इज इक्वल टु यो मुभिङ पोइन्टबाट हेरिन्थ्यो कि होइन, अघिको डेफिनेसन त मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्म, यो मुभिङ पोइन्ट हो, मुभिङ पोइन्टबाट फिक्स्ड पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स भनेको ई हो। भनेपछि यस ए अपन एजेड भन्ने हुनु पर्यो क्या। त्यहाँ यस ए अपन एजेड इज इक्वल टु के हुनु पर्यो भन्दाखेरि इसेन्ट्रिसिटी हुनु पर्यो। भनेपछि यो यहाँबाट त्यही आएको नि, यस ए इक्वल टु EAZ भन्ने छ। त्यस्तै अर्को फेरि यहाँनिर हेर्दै गर्दाखेरि पनि यो मुभिङ पोइन्ट त ए ड्यास हो, त्यसो भने फिक्स्ड पोइन्ट भनेको यस हो। भनेपछि अब फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स भनेको के हो त, यस ए ड्यास अपन अनि फिक्स्ड स्ट्रेट लाइनदेखि मुभिङ पोइन्टसम्मको भनेपछि के हुनु पर्यो, ए ड्यास जेड हुनु पर्यो। ए ड्यास जेड भनेको पनि त इसेन्ट्रिसिटी हो। त्यसो भने यो इसेन्ट्रिसिटी अनुसार यो दोस्रो इक्वेसन आउँछ।
त्यसो भने अब यति बेला ए र ए ड्यास भनेका के हुन् त यी इलिप्सका पोइन्टहरु हुन् भनेर हामी यसलाई माथिको इसेन्ट्रिसिटी जब निकालिन्छ भने मुभिङ पोइन्ट त कहाँ पर्छ इलिप्समा पर्छ त्यसकारण यी दुईवटा मुभिङ केमा पर्छन् इलिप्समा लाई गर्छन् अनि ए र ए ड्यासलाई यदि सिधा लाइनले जोइन गर्यौं भने ए र ए ड्यासलाई सिधा लाइनले जोइन गर्यौं भने त्यो नै के हुन्छ भन्दाखेरि एउटा एक्सिस अफ द इलिप्स भन्छ त्यसको नाम यदि यो पुरैको लेन्थ 2a मान्यो भने सेन्टरले त्यो 2a लाई आधा गर्छ त्यसो भने यहाँबाट यता a हुन्छ यहाँबाट यता a हुन्छ यति पार्ट a हुन्छ यति पार्ट a हुन्छ यहाँ त्यही कुरा गर a ड्यास इक्वल टु 2a मान्ने हो भने ca भनेको a हुन्छ ca ड्यास भनेको नि a हुन्छ आधा आधा गर्छ अब त्यस्तै फिगर यही नै छ यही फिगरलाई एक्सप्लेन गर्दै जाने हो यही फिगरलाई एक्सप्लेन गर्दै जाँदाखेरि अब दोस्रो अर्को स्लाइडमा हेरौँ त यहाँ अब के गर्ने एउटा टेक्निक सम्झाउ भनेको थिएँ के मैले कहिलेकाहीँ म्याथमेटिक्समा सानातिना टेक्निक सम्झेन भने अगाडि जानलाई गाह्रो हुन्थ्यो अब यसमा हामी इक्वेसन अफ इलिप्स निकाल्ने बेलामा sa ड्यास प्लस sa गर्दै गर्दाखेरि cz को भ्यालु आउँदो रहेछ हेर है sa ड्यास प्लस sa हामीले अब हामी कहाँबाट जानु पर्यो भने sa ड्यास भनेपछि यति पार्ट क्या sa ड्यास प्लस sa भनेपछि यो टोटल यो यसलाई मेजर एक्सिस पनि भन्छ मेजर एक्सिसको लेन्थ लिँदै गर्दाखेरि एउटा भ्यालु आइपुग्छ भनेपछि अब हामी सुरु कहाँ गर्ने भन्दाखेरि यस देखि फिक्स्ड पोइन्ट देखि दुईटा मुभिङ पोइन्ट सम्मका डिस्टेन्सहरु एकपटक प्लस गरौँ अर्कोचोटि माइनस गरौँ है एकपटक प्लस गरौँ एउटा भ्यालु आउँछ एकचोटि माइनस गरौँ अर्को भ्यालु आउँछ अबको स्लाइडमा हामी त्यही गरेका छौँ है एकपटक यिनीहरु दुईटा डिस्टेन्स एकपटक प्लस गरेको छ अर्कोपटक माइनस गरेको छ एकचोटि प्लस गर्दा sa ड्यास प्लस sa भनेको के हो त sa ड्यास को पनि eaz भन्ने थियो sa ड्यास भनेको e ड्यास z भन्ने थियो दुईटाको भ्यालु राख्यो भ्यालु राखेपछि यतापट्टि sa र sa ड्यास भनेको के हुन्छ a ड्यास भयो किन यहाँ हेरे पनि थाहा हुन्छ क्या sa र sa ड्यास भनेको a ड्यास हुन्छ अनि अब राइट तिर फेरि के हो त az र a ड्यास z हो नि az लाई cz माइनस ca गराउन मिल्छ अरे हेरौँ त त्यहाँ az लाई cz माइनस ca गराउन मिल्छ अरे az यसमा हेरौँ त az भनेको कुन चाहिँ हो az भनेको a देखि z सम्मको भ्यालु भन्नाले cz माइनस ca गर्न मिल्छ अरे ल cz भनेको यहाँबाट यहाँसम्मको भ्यालु यो c देखि z सम्मको भ्यालु माइनस ca गराउन मिल्छ भनेपछि यहाँबाट यहाँसम्मको भ्यालु भनेको त यति भ्यालु आउँदैन र त्यही भएर a के za भनेको ठाउँमा के गर्ने cz माइनस ca गराउन मिल्यो cz माइनस ca नै गराइएको छ त्यहाँ अनि त्यस्तै गरी अब दोस्रोको फेरि के हो त यहाँ भएको अर्को भ्यालु के हो भन्दा a ड्यास z हो a ड्यास z भनेको ca ड्यास प्लस cz हुन्छ अरे हेर त a ड्यास z भनेको ca ड्यास प्लस ca a ड्यास z भनेको हेरौँ पहिला a ड्यास z यहाँनिर छ a ड्यास z भनेको अब के हुनु पर्यो a ड्यास c अनि cz भन्ने हुन्छ यो दुईटा यो पार्ट प्लस यो पार्ट हुन्छ भनेर लेखेको छ त्यहाँ यो दुईटालाई एक्सप्लेन गरेको मात्र हो यहाँनिर भएको होल पार्ट एक्जुम के साना साना ठुलो टुक्रालाई सानो सानो टुक्रा बनायौं अनि अगाडि बढौं यहाँ त्यही गरेछ हेर त यो कर्म छ यस az भनेको ठाउँमा यस्तो लेखौं a ड्यास z भनेको ठाउँमा यस्तो लेखौं अघि भर्खर हामी फिगरबाट हेरेका थियौं अब यसपछि यहाँ ca र ca ड्यास भनेको के हो त बराबर भ्यालुहरु हुन् किन भन्दा c भनेको सेन्टर हो यो भ्यालु बराबर हो भने यो प्लस छ यो माइनस छ क्यान्सल हुन्छ यहाँ पनि cz यहाँ पनि cz यो ट्वाइस cz भयो अगाडि e छँदै छ त्यसैले यहाँनेर a ड्यास भनेको 2a मानेका छौं 2a भनेको e ट्वाइस cz हो भनेपछि cz को भ्यालु कति आयो a अपन e आयो cz को भ्यालु निकाल्यौ हामीले एकपटक अर्को पटक cs को भ्यालु निकाल्छौं हेर है एकपटक cz को अर्को पटक cs को भ्यालु हाम्रो उद्देश्य यो निकालेपछि बल्ल हामी डेफिनेसन लगाउन सक्छौं cz र cs राइ अब cz भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स के हुँदो रहेछ भन्ने कुरा निकालौं अर्को cs निकाल्छौं फेरि अब यहाँबाट यहाँसम्मको डिस्टेन्स के हुन्छ यति पार्टको डिस्टेन्स यो दुईटा डिस्टेन्स निकालेपछि अनि हामी डेफिनेसन लगाउन सक्छौं त्यसकारण त्यो डेफिनेसन लगाउनको लागि हामीले के गर्यौं त भन्दाखेरि अब सहयोगी स्टेपमा जाँदै छौं के अहिले एकपटक हामी cz निकाल्यौं यो एउटा सहयोगी स्टेप चाहिन्छ त ल त्यसै अर्को पटक cs निकाल्दै छौं कसै गर्ने भन्दाखेरि जसरी sa ड्यास प्लस sa गरेका थियौ नि त्यसै sa ड्यास माइनस sa गरौँ पहिला यहाँ प्लस गरेको थियौ भने दोस्रो माइनस गरौँ अब sa ड्यास को पनि भ्यालु राखौं अनि sa को पनि भ्यालु राखौं अघि मैले राख्दा जस्तै
यहाँ ए ड्यास जेड माइनस ए जेड भयो भने ए ड्यास हुन्छ। यसरी भ्यालु राखेपछि हाम्रो सिएस भनेको एई भन्ने आउँछ। किन भन्दा यतापट्टि जुन जुन क्यान्सल हुन्छ त्यसलाई क्यान्सल गरौँ। किन भन्दा यहाँ पक्कै दुईटा सिएस प्लस हुन्छ, सिए प्लस र माइनस क्यान्सल हुन्छ। दुईटा सिएसलाई ट्वाइस सिएस बन्यो। यहाँ ए ड्यास भनेको ट्वाइस ए थियो, त्यसैले अब सिएस भनेको एई हुने भयो, टु क्यान्सल भएपछि। जब यो सिएस को भ्यालु पनि आयो अनि सिजेड को भ्यालु पनि आयो भने take C be the origin and the line CA is the axis of X and the line CB which is perpendicular to CD CA dash is the axis of Y. Then yes, the coordinate of S is at minus AE0 and the equation of directrix x is equal to minus AE भन्यो। अब यसको फिगर हेरेपछि हामीले बुझ्छौँ। जस्तो यहाँ फिगर हेर्दै गर्दाखेरि हामीले के काम गरेका थियौँ त नि, यहाँनिर अघि हामी गरेको काम के हो भने अघि CS भनेको एउटा भ्यालु निकालेका थियौँ। CS भनेको कति भ्यालु निकाल्यौँ भन्दाखेरि यहाँ के छ, ए/ई निकाल्यौँ कि के निकाल्यौँ? CS को भ्यालु हेरौँ त। CS को भ्यालु कति आएको थियो? CS को भ्यालु एई भन्ने आएको रहेछ है। CS को भ्यालु एई, अर्को चाहिँ ए/ई भन्ने रहेछ है। अब यो एई भनेको त यति पार्ट हो नि, यति पार्ट हामी एई निकालेछौँ। अब यसलाई सेन्टर के यदि ओरिजिन मान्ने भने यसको लेफ्टतिरको कोअर्डिनेट लेख्ने बेला के हुनु पर्यो? माइनस एई अनि 0 हुनु पर्यो यहाँनिर। किन भन्दा एक्स एक्सिसबाट लेफ्टतिर त नेगेटिभ हुन्छ। अनि फेरि सिजेड भनेको ए/ई निकालेका थियौँ भने यसको कोअर्डिनेट के हुनु पर्यो? माइनस ए/ई 0 हुनु पर्यो। किन भन्दा हामी जब यसलाई एक्स एक्सिस मान्यौँ, यो नै ओरिजिन मान्यौँ भने त यसको कोअर्डिनेट त यस्ता हुनु पर्यो। यसलाई भर्टेक्स के अरे यो चाहिँ फिक्स्ड पोइन्टलाई हामी के भन्थ्यौँ? हामीले यो के अरे इलिप्सको डेफिनेसन अनुसार यो फिक्स्ड पोइन्टलाई हामी के भन्थ्यौँ र माथि नै हामी डिफाइन गऱ्यौँ नि। फिक्स्ड पोइन्ट र फिक्स्ड स्ट्रेट लाइनलाई एउटा फोकस भन्थ्यौँ होला, अर्को डाइरेक्ट्रिक्स भन्थ्यौँ होला। त्यसैले अब डाइरेक्ट्रिक्सको इक्वेसन पनि हामी निकाल्न सक्ने भयौँ, किनभने एक्सको भ्यालु माइनस एई हुँदो रहेछ यहाँ। अनि फोकसको कोअर्डिनेट पनि निकाल्न सकौँ माइनस एई0। यस्तै अब यसको राइटतिर जाने हो भने अब राइटतिर यहाँ एस ड्यास भन्ने पोइन्टमा यदि यता नेगेटिभ हो भने यता पोजिटिभ हुन्छ। यो यसै गरेर जाने हो भने यता एई0 हुन्छ क्या, यो एई0 हुन्छ। अनि फेरि यतापट्टिको अर्को यस्तै डाइरेक्ट्रिक्स लिने हो भने यो डाइरेक्ट्रिक्सको फेरि के हुन्छ? ए/ई0 भन्ने हुन्छ कि यतापट्टि लेफ्टतिर नेगेटिभ भयो भने राइटतिर पोजिटिभ हुन्छ। त्यही भएर हामी दुईटा डाइरेक्ट्रिक्स लिएर अगाडि गयौँ भने हामीलाई जस्तो लेफ्टतिरको लिए पनि इक्वेसन आउँछ, राइटतिरको लिए पनि इक्वेसन आउँछ। जतापट्टि लिएर नै हामी जान सक्छौँ। जस्तो यहाँनिर यो एस ड्यास भन्ने छ नि, यसलाई चाहिँ पोइन्ट लिएर अनि त्यस पछाडि यसलाई डाइरेक्ट्रिक्स लिए पनि हामी इक्वेसन निकाल्न सक्छौँ। अहिले हामी एउटाबाट गयौँ भने हामी सजिलो हुन्छ। अब यहाँ दुईवटा जाँदै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, यो यहाँ एम ड्यास भन्नु र जेड ड्यास भन्नु एउटै हो। त्यसमा हामी क्यालकुलेसन गरेर भ्यालु राख्नलाई सजिलो हुनाले अब हामी दुवैतिर क्यालकुलेट गरेका छौँ। अब पीलाई मुभिङ पोइन्ट लिउँ, यहाँ तल एक्सप्लेन गरेको छ पक्कै। अब हाम्रो स्लाइड अनुसारै जाउँ ल हेरौँ है। अब यसमा pxy be any मुभिङ पोइन्ट अन द इलिप्स देन sp इक्वल टु epm। त्यसो भने sp र epm हुन्छ कि हुँदैन? pxy एउटा मुभिङ पोइन्ट लियौँ भने यो मुभिङ पोइन्ट हो भने फिक्स्ड लाइनदेखि मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टदेखि फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स भनेको इसेन्ट्रिसिटी हो भनेको थियौँ नि। यो फिक्स्ड स्ट्रेट लाइन हो, यो फिक्स्ड पोइन्ट हो। फिक्स्ड पोइन्टदेखि मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टदेखि फिक्स्ड स्ट्रेट लाइनसम्मको डिस्टेन्स भनेको इसेन्ट्रिसिटी हो। अब यहाँ त्यही गरेको छ। यो सुरुको के हुन्छ, pxy भनेको मुभिङ पोइन्ट मान्दा बित्तिकै अब हामी यहाँ के गरौँ? लेट pxy be any point on the ellipse then sp इक्वल टु epm। pm इज परपेन्डिकुलर टु zm, sp इक्वल टु ezn पनि हुन्छ। त्यसपछि sp भनेको ezn हुन्छ। ezn भयो भने जस्तो हो, यहाँ pm भनेको zn हो भन्यो क्या। यो फिगर हेरेर थाहा भइहाल्छ। pm भन्नु र zm भन्नु एउटै हो, zn भन्नु एउटै। जस्तो त्यहाँ हेर, जस्तो pm भनेको यहाँबाट यहाँ परपेन्डिकुलर ड्र गरेको यो लाइन हो, यो pm भन्ने यो लाइन हो भने अब यहाँ zn भनेको यो लाइन हो भनेपछि यहाँ त रेक्ट्याङ्गलको अपोजिट साइडहरू इक्वल हुन्छन् नि। त्यसकारण यसको ठाउँमा हामीले के पनि राख्न सक्छौँ भन्दाखेरि यो पनि राख्न सक्छौँ भन्यो क्या। pm भन्नु र zn भन्नु एउटै हो भनेको मात्र हो यसले। यस पछाडि अब यहाँ अहिले हामी कहाँ पुग्यौँ? sp इक्वल टु ezn पनि हुने भयो, pn इज परपेन्डिकुलर टु zn भएको हुनाले। अब sp को भ्यालु के त? sp को भ्यालु हेरौँ त। यहाँ p लाई मुभिङ पोइन्ट मानेको छ है, pxy बी द मुभिङ पोइन्ट भन्न सुरुमै मानेको छ। त्यसो भने pxy मुभिङ पोइन्ट हो अनि यो चाहिँ ओरिजिन हो। हेरौँ है, यो यसलाई ओरिजिन पनि बिचैमा मानेको छ, c लाई ओरिजिन मानेको छ। त्यसो भने यसलाई हामी कोअर्डिनेट के निकालेका छौँ? यहाँ माइनस AE0 होला हैन, यसको कोअर्डिनेट हामी निकालिसक्यौँ नि, माइनस AE0 हो।
अनि चाहियो भने यसको कोअर्डिनेट पनि निकालिसकेका छौँ। यहाँ -a/e0 भन्ने होला, -a/e0 भन्ने छ। अब हामीले के गरौँ भने एसपी को भ्यालु चाहिएको छ कि के को भ्यालु चाहिएको छ हेर त, यो डिस्टेन्स अपन यहाँनिरको यो डिस्टेन्स भनेको इसेन्ट्रिसिटी हो भन्ने छ भने यो डिस्टेन्स कसरी निकाल्ने त, यसको कोअर्डिनेट -ae0 छ, यसको कोअर्डिनेट xy छ। त्यसो भने डिस्टेन्स फर्मुला त लगाउन मिल्छ नि, x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर भने यो डिस्टेन्स आउँछ अपन। अब यो डिस्टेन्स हामीले निकालिसकेका छौँ, किन यो डिस्टेन्स भन्नु र यहाँनिरको डिस्टेन्स भन्नु एउटै हो नि, हो यो डिस्टेन्स हामी कति निकाल्यौँ, यो डिस्टेन्स सी बाट जेड सम्मको डिस्टेन्स यहाँ के हुन्छ जेडएन भनेको के हो त, यहाँबाट यहाँको डिस्टेन्स प्लस यहाँबाट यहाँको डिस्टेन्स हो त्यसरी यो डिस्टेन्स पनि निकालिसक्यौँ। यो डिस्टेन्स पनि हामीसँग छ भनेपछि के गर्न सक्यो, यो दुईवटा डिस्टेन्सलाई भ्यालु राख्दा बित्तिकै हाम्रो इक्वेसन आउँछ। हो त्यो स्लाइडमा गएर हेरौँ। अब यसमा हेर नि, एसपी भनेको √x - -a को होल स्क्वायर प्लस y - 0 को स्क्वायर भने के हुन्छ, x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर गरेर आएको हो यो। अनि फेरि अर्को जेडएन भन्ने छ नि, जेडएन भनेको यो दुईवटा पार्ट प्लस गरेर आएको छ। जेडएन भनेको हेरौँ है त, जेडएन भनेको कसरी आयो त भन्दाखेरि जेडएन को भ्यालु कसरी आउँछ ल हेरौँ। जेडएन भनेको यहाँबाट यहाँसम्म हो, यहाँबाट यहाँसम्म हो, यसको भ्यालु xy राखिएको छ है, यो कोअर्डिनेट xy भएको बेलामा, यो xy भएको बेलामा यो यहाँ यसको ओरिजिन 0 0 हो भने c 0 0 हो भने यो x पार्ट हुन्छ नि, यो c देखि n सम्म x हुन्छ, यहाँबाट यहाँसम्म y हुन्छ भनेपछि यहाँबाट यहाँसम्मको x रहेछ। अनि cz भनेको त अघि नै हामी a/e भन्ने डिस्टेन्स निकालेका थियौँ नि, कोअर्डिनेट लेख्ने बेला -a/e0 लेख्यो भने डिस्टेन्स त a/e हो नि, त्यसैले यति a/e हो, यति x हो भनेपछि त जेडएन भनेको त x + a/e भनेर लेख्न सक्दैनौँ र यो x + a/e लेख्न सक्दा रहेछौँ। अब हामी त्यही लेखेको यसमा यहाँ जाँदाखेरि यो यतापट्टि डिस्टेन्स फर्मुला लगायौँ, यो एसपी भन्नेको डिस्टेन्स फर्मुला लगायौँ, अनि ईलाई ई नै लेखौँ, जेडएन भनेको x + a/e रहेछ। अब यसलाई स्क्वायरिङ गरौँ, त्यस पछाडि डिभाइड गरौँ, यस्तो फर्ममा आइपुग्छ, x² / a² भयो, y² / यसलाई b² मान्यौँ भने हेर है, b² भनेको a² 1 - e² मान्यौँ भने a² 1 - e² हो है। यहाँनिर यो पुरै यो भित्रको स्क्वायर यो ठिक छ, यहाँनिर हेर्दा बाहिर स्क्वायर भएछ, यो होइन। a² 1 - e² गयो भने x² / a² प्लस y² / b² भनेको स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स हो है। स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स निकाल्नको लागि यति स्टेपसम्म जानु पर्दो रहेछ। कहिलेकाहीँ हामीलाई सोधिन सक्छ कि सिधै, प्रुभ दैट द स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स is equal to x² / a² plus y² b² is equal to 1 where a and b are the semi major axis and semi minor axis भन्न सक्छ। हो त्यति बेला हामीले सबै त यही फिगरमा लुकेको छ, सबै धेरै कुराहरू है। यो फिगर अनुसार जाने हो भने यो यतापट्टिको साइडतिरको यो यसरी डाइरेक्टिस जता लिए पनि हामी अगाडि जान सक्छौँ भन्न मात्रै यो ड गरेको हो, नत्र भने यो एस ड्यास अनि जेड ड्यास एम ड्यास यिनीहरू नभए नि फरक पर्दैन, यसले हामीलाई झुक्काउँछ मात्र। त्यो बाहेक अरू यतापट्टिको एउटा फिक्स्ड पोइन्ट र फिक्स्ड स्ट्रेट लाइनलाई लिएर इलिप्सको डेफिनेसन अनुसार अगाडि जाने हो भने एउटा सानो टेक्निक त याद गर्नुपर्ने रहेछ। त्यो टेक्निक यहाँ के देखियो भने एकपटक के सिएस निकाल्ने, अर्को पटक सिजेड निकाल्ने। कसरी भन्दाखेरि यो दुईटालाई प्लस गरेर के, कुनलाई प्लस गर्ने कुनलाई माइनस गर्ने अघि भनिहाल्यो। एसए प्लस एसए ड्यास गर्दा एउटा आउँछ, एसए ड्यास माइनस एसए गर्दा अर्को आउँछ। यो दुईटालाई प्लस गरेर एउटा भ्यालु आउँछ, माइनस गरेर अर्को भ्यालु आउँछ। यो सानो टेक्निक सम्झिने। अनि त्यसबाट हेर्दा डेफिनेसन लगायो भयो, यो पीलाई मुभिङ पोइन्ट मान्ने, अनि एसपी अपन पीएम भनेको इसेन्ट्रिसिटी हो भन्ने फर्मुला लगाएर यसको डिस्टेन्स फर्मुला लगाउने, यसको चाहिँ के गर्ने, यहाँबाट यहाँसम्मको एक्स हो, यहाँबाट यतापट्टिको हामीले चाहिँ के निकालेका छौँ भन्दा a/e निकालेका छौँ। त्यसको लहर भ्यालु राख्ने हो भने हाम्रो इक्वेसन आइपुग्छ। यसरी हामी इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ। अब त्यो इक्वेसन डिराइभ गर्नलाई अब यति कुरा एकपटक, अब पुरै धेरै यहाँबाट चाहिँ इलिप्सको डेफिनेसन लेख्न सक्नु पर्यो, कोनिक सेक्सन हुँदै इलिप्स हाइपरबोला प्याराबोलामा जान सक्नु पर्यो। त्यसपछि स्ट्यान्डर्ड इक्वेसनलाई फर्मेसन गर्न सक्नु पर्यो। यो स्ट्यान्डर्ड इक्वेसनलाई फर्मेसन गर्नलाई यहाँसम्म पुग्ने हो भने हाम्रो काम पुरा हुन्छ। ल यति फर्मेसन गरौँ, अनि त्यसपछि बल्ल हामी अरू काम गर्न सक्छौँ। मैले पहिलो दिन जे पढाएको थिएँ नि
अब आज मैले त्यही मात्र गराउँदैछु, अरू मैले त्यति धेरै गराउँदिनँ। अब आज मैले के गर्छु भन्दाखेरि यो इक्वेसन लेख्न सक्ने भाउ र मैले यहाँ एउटा स्क्रिनमा देखाएको छु, हेर त, हो यिनी कुराहरू। हजुर हजुर इक्वेसन अफ इलिप्स x² / a² + y² b² = 1 हुँदै गर्दा सेन्टर के हुन्छ, भर्टेक्स के हुन्छ, फोकस के हुन्छ, लेन्थ अफ मेजर एक्सिस के हुन्छ, माइनर एक्सिस के हुन्छ, इसेन्ट्रिसिटी के हुन्छ, अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ ल। यिनी कुराहरू इक्वेसन कस्तो हुँदा भ्यालु के हुन्छ, यो कति भन्दा 4 वटा केस। यिनीहरू याद गर्नु पर्यो। याद नगरी सुखै छैन है। याद नगरेर चाहिँ हामी पछाडि फर्मुला के रे कुनै पनि क्वेसन गर्न सक्दैनौँ। हामीलाई स्ट्यान्डर्ड फर्मबाटै धेरै जसो क्वेसन सोध्न रुचाएको छ। त्यही भएर आज यसलाई भुलेको भयो भने याद गरौँ, अनि त्यस पछाडि के गरौँ, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स लेख्न सकौँ र डेफिनेसन चाहिँ यति 3टा कुरा तयारी गरौँ। अब मैले हिजोको होमवर्क आज म राखिदिन्छु। आजको त्यति होमवर्क हुने जस्तो देखिने मैले यहाँ। अब होमवर्क हुनको लागि यिनै घोकिसकेपछि बल्ल यसको प्रयोग गर्ने गरी हामी भोलि बल्ल होमवर्क हुने गरी अगाडि बढ्छौँ है। अब यसलाई प्रयोग चाहिँ भोलि गरौँला, तर यसलाई अब के हुन्छ, नमिठो शब्दमा भन्दाखेरि यो घोकिदिनु पर्यो, मिठो शब्दमा भन्दाखेरि यसलाई सम्झिनु पर्यो। अब जुन मनपर्छ त्यही गर। अब पक्कै पनि सम्झिन्छ होला होइन। अब यसलाई यति गर्यो भने हामीलाई आज यहाँभन्दा बढी पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। के छ तिमीहरूको विचार? ल भन। हुन्छ सर, आज यति नै गरौँ हैन? ल त्यसो भने हिजोको त्यो एक्सरसाइजहरु राख्दिनु। हिजोको होमवर्क म भर्खरै राखिदिन्छु, त्यसलाई अन्यथा छैन। त्यसपछि त्यसलाई तिम्रो होमवर्क यसो पठाउन पनि सिक्दै गर, अनि हामी हजुर हजुर है। म आज चाहिँ रेकर्ड गरेर छु।